É um. Follow Baba. Bistaro. Lord Chai. Rock my Lord Santa. Oh, rock my. I hear in Banya hair. I hear. Baba son. Bistaro. Tukutuku Bistaro. Was it? Yeah, but that's only one. This is a Bistaro. This side, man. This side. Baba got in this side, man. Okay. Yes. Hey. कता यहाँ कस्तो राम्रो लेक रहेछ बिग लेक है फिस फिस पनि देख्छ होला यहाँ आउनु त उ यहाँ पर जाऊ भयो कता जाऊँ उपर जाऊँ अनि कुन चाहिँ मनपर्छ बाबुलाई लेक दिस लेक मनपर्छ यहाँबाट त गाह्रो हुन्छ यहाँ जाने मिल्दैन ड्याङ्गल हट्छ होइन बाबुले अर्को ठाउँहरू लैजान्छ बाबु ऊ अङ्कल आन्टी पनि रहेछ थुप्रो अङ्कल आन्टी विच लेक इज गुड दिस लेक इज गुड यो कसले ल्याइदिएको त्यो घुम्ने कुरा बाबुलाई फुगनी कसले ल्याइदिएको कसरी गर्छ फुहेरौँ त खै यता वा खै गुड